मेरी आमा यो काठमाडौँमा पनि गर्ने चर्किएर यस्तो पट्टनी भनेर भन्दिनँ मैले। अब खाडीको घाम खाएर आएको मान्छे यस्ता कुरा गर्न पर्ने। काठमाडौँमा पनि शीतलो छ एकदम झारै होइन, शीतलो छ, हावा चिसो लाम्छ यहाँ है। ल हेर्नुहोस् यो काठमाडौँको आकाश पनि यस्तो निलो देखिएछ, यो पानी परेर हो क्या हिजो राति। अच्छा राम्रो पानी परो, त्यही भएर चाहिँ नि यहाँ अब यहाँबाट सर्लक्क यतातिर जान पाइन्छ क्या नि त। हो यसरी, लेकिन यहाँ फेरि यस्तो हुन्छ कि फेरि धन्न चाचाले खाएनन्। हो यतातिर जाने हो क्या अब। यहाँ 2 मिनटको काम छ यहाँनिर। टिट बाटो छोड्नुहोस् है, बाटो छोड्नुहोस् आन्टी। फेरि चुस्स छोइयो भने फेरि मेरो चौचा गर्दै मेरो खुट्टो त भयो के भन्दै रुन थालिनु भने बिच फेरि। त्यही भएर सकेसम्म नो टचिङ वाकिङ पिपुल, नत्र फेरि आफ्नो ढाड सेकिन्छ फेरि है। ल आफू पनि जोग्यौँ, अरूलाई पनि जोगाउँ, ढाड सेकिनबाट बचाउँ। हो यस्तरी नआत्तियौँ यस्ता बेलामा है। ल आजको सन्देश यति है त। बाई बाई, टाटा। हो यस्ता बेला नि आत्तिनु भएन। ल आजलाई है त, बाई बाई, गुड नाइट, सी यू टुमोरो।